दर्शकवृन्द, अहिले हामी चन्द्रगिरी हिल्सको केबल कार चढ्नको लागि हामी यहाँ आइपुगेका छौँ। यहाँ मेरो साथमा हाम्रो साइला भेना र अन्य परिवारका सदस्यहरू छौँ। अहिले हामी चन्द्रगिरीको जुन टिकट काउन्टर यहाँ छ, यहाँ चाहिँ मेन केबल कार आएर फिर्ने ठाउँ हो र यसको प्रवेशद्वार यहाँ पर्छ र यहाँनिर चोक जस्तो घुम्ने ठाउँ बनाइएको छ। यहाँ चाहिँ गाडीहरू, ट्याक्सीहरू आउने गर्छ, यता फोटो खिच्दा पनि हुन्छ। यहाँबाट यता यहाँको दृश्य एकदम मनोरम छ। यहाँबाट खानपोटको दृश्य देख्न सकिन्छ। यो चन्द्रगिरी हिल्सको मुनितिर यो पानीको फल्स आउने ठाउँहरू पनि बनाइएको छ। यहाँ तल जुन जति दृश्य देख्नुभयो यो चाहिँ थानकोट हो। यहाँ थानकोटको दृश्य, यो थानकोटको ठ्याक्कै भित्तामा पर्छ यो चन्द्रगिरी हिल। यहाँबाट केबल कार भएर हामी माथि जानेछौँ। अहिले हामी सपरिवार चन्द्रगिरीको केबल कार चढ्नको लागि हामी यहाँ आएका छौँ। केही खानेकुरा यहाँबाट किनेर लाने हामी छौँ, पानीहरू किनेर लाने छौँ र यहाँ अन्य दिन पनि यहाँ मान्छेहरू चन्द्रगिरीको केबल कार चढ्नको लागि यसरी आउने गर्छन्। हामी पनि पहिलोपटक चन्द्रगिरी जाने सरकारमा छौँ। हाम्रो साइली खामा, माइली गिरी पनि हुनुहुन्छ, यता माइला भेना, अहिले खानकोटको दृश्य हेरिरहेछौँ हामी। यहाँबाट यता चाहिँ खानकोट पर्छ, यता चाहिँ चन्द्रगिरी हिल, यहाँ माथि सुरुकार चढेर लाग्छौँ। अब हामी उतै लाग्नेछौँ चन्द्रगिरी हिल हिलको लागि। लुजौँ अब यता आउँछ दर्शकवृन्द। अहिले हामी केबल कार चढ्नको लागि गइरहेछौँ, हामी सपरिवार। यहाँबाट हामी प्रवेशद्वारमा जाँदैछौँ। यहाँ चाहिँ केबल कार यहाँबाट हामी चढ्नेछौँ। अहिले हामी केबल कार चढ्नलाई गइरहेको छौँ सपरिवार।
सम्पर्क डब्बामा पर्याप्त केबल कार हामीले चढिसक्यौँ। अहिले हामी केबल कारमा सबै बसिरहेछौँ। 29 नम्बरको डब्बामा हामी परेका छौँ। अब हामी भाले बाबाको मन्दिर दर्शन गर्नको लागि हामी यहाँबाट उकालो लाग्दैछौँ। करिब हामी यो बन्द हुन्छ एकछिनमा, जब यो निस्केर जान्छ तपाईँ साढे एकको समयले उकालो जाँदैछौँ। अहिले हामी उकाले चढिसक्यौँ। एउटा त्यहाँ जाँदैछौँ, ए आउँदै पर्छ, यो नहुँ परेछ। माथिबाट आउँदा पनि त डर छ, चारजना अहिले हामी उकालो गइरहेछौँ। यहाँबाट मुनिको दृश्य म तपाईँहरूलाई देखाउनेछु। थानकोटको दृश्य काटुसी नाजामा यो फुलेकोहरू यो फुलेको सबै काटुस ठुलो छ त अनि काठमाडौँ पनि टुप्पामा लान्छ कि यहाँको मन्दिर छ अरे नि ठिक भयो कि युमा त आयो अनि सम्मेलन पिकमा भक्ति अब एक पत्र छिटो बेग सम्मेलन चक्ले दिन माथि जान्छौ माथि जान्छ साह्रै म मजा आउँछ त जिउ अब म किनले त्यस्तै बनाएको नि सर म सरको जाने पर्छु पैसा कम्ती यस्तो लिएछ त्यति माथि जाँदा आउँछ होइन फोसमा गएको मलाई नि त्यहाँ सस्तो रहेछ नि कस्तो राम्रो डाँडा कति राम्रो डाँडा मजा छ हेर न माथिबाट पनि आएको आएकै छ काठमाडौँ हेर्नु त यहाँ देख्ने रहेछ सबै जम्मै काठमाडौँ जम्मै देखिन्छ होला सबै त देखिन्छ त सबै डाँडा डुडी उता काठमाडौँदेखि पर अर्को पनि सबै देखिन्छ उता दर्शकवृन्द हामी चन्द्रगिरीको नजिकै आइपुगेका छौँ। यहाँबाट यो माथि डाँडो देख्नुहुन्छ, यो चाहिँ चन्द्रगिरी हिल हो। यहाँबाट हामी त्यहाँ पुगेपछि उत्रेर मन्दिर दर्शन लगायत त्यहाँको वरिपरि दृश्य पान गर्नेछौँ। अहिले हामी सपरिवार यहाँ एउटै डब्बामा 29 नम्बरको डब्बामा बसेका छौँ। चन्द्रगिरी हिलमा आइपुग्यौँ हामी। अहिले यहाँ केबल कारबाट हामी उत्रिसकेका छौँ सपरिवार। अहिले हामी चन्द्रगिरीको माथि उचाइ भागमा आइसकेका छौँ। अहिले हामी चन्द्रगिरीमा छौँ।
यहाँ जाडो छ, हुर्सु चलिरहेको छ। यहाँ विदेशी भन्दा पनि आन्तरिक पर्यटकहरू धेरै आएको देखिन्छ। नेपालीहरू नै यहाँ धेरै रमाइरहेका छन्। यहाँबाट पहाडको दृश्य हेर्न अत्यन्तै रमाइलो छ, रमणीय छ। अहिले हामी चन्द्रगिरी पर्वतमा हामी छौँ। यहाँबाट यता हेर्नुहोस्, यो पहाडी दृश्यहरू छ। हामी सपरिवार अहिले हामी चन्द्रगिरी पहाडमा को टाकुरीमा छौँ। यहाँबाट माथि माथि हावा घर छ। यो माथि हावा घरमा गएर हामीले अरू दृश्यहरू पनि हेर्न सक्नेछौँ। यो यहाँनिर केबल कार आउने ठाउँ हो। यो केबल कार यहाँ आउनुलाई चाहिँ निकै धेरै उचाइ पार गरेर आउनुपर्ने हुन्छ। यहाँ यो प्रमुख यो केबल कार आउने ठाउँ। अहिले हामी अब माथि दृश्य हेर्ने ठाउँतिर लाग्दैछौँ। यहाँको हावापानी एकदम चिसो छ। अघि हामी निकै गर्मीमा थियौँ, अहिले यहाँ आइपुग्दा एकदम शीतल महसुस गरिरहेको छौँ। एकछिन पछाडि हामीलाई जाडो लाग्नेछ, किन भन्दाखेरि यहाँ चाहिँ एक प्रकारले लेक जस्तै हो। यहाँनिर हुर्सु आउँछ। चन्द्रगिरी यात्रामा छौँ। यो अलिकति उकालो छ, यहाँबाट माथि हावा घरमा जानेछौँ। दर्शक यहाँ यो चन्द्रगिरी हिलको मुख्य म्याप हो। यो यसरी यहाँनिर घुम्ने ठाउँको जुन म्याप तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले हामी चन्द्रगिरी हिलको सबैभन्दा उचाइ भागमा छौँ। यो तलको भाग देख्नुहुन्छ, यहाँनिर केटाकेटी खेल्ने ठाउँ यहाँ अगाडि, र यहाँ माथि भ्यू टावर छ। यहाँबाट यहाँको भ्यू राम्ररी देख्न सकिन्छ। यहाँ अगाडि बाटो छ, यहाँबाट मन्दिरमा यहाँ माथि मन्दिर देख्नुहुन्छ। यो मन्दिर हो र यहाँ यो मन्दिर पूजा गर्न नै धेरै मान्छेहरू आउने गर्दछन्। हामी यो मन्दिर दर्शन सँगसँगै यहाँको भ्यू टावरमा
जाने क्रममा छौँ। हालेश्वर बाबाको मन्दिर दर्शनको लागि हामी जाने क्रममा छौँ। यहाँ हालेश्वर महादेव हामी यहाँ जुत्ता खोलेर उता जान लागिरहेछौँ हालेश्वर महादेवको दर्शनको लागि। दर्शन गरे भइहाल्यो यहाँ पाउँदो रहेछ नि त के हालेश्वर महादेव यहाँ अगाडि सारे छ। हालेश्वर महादेवको दर्शनको लागि हामी अहिले मन्दिर परिक्रमामा छौँ। हालेश्वर महादेव यो पुरानो काष्ठकलाबाट निर्माण गरिएको छ। Thank you.
भालेश्वर बाबाको मन्दिर अहिले देख्नुभयो। हामी भालेश्वर बाबाको मन्दिरको परिक्रमा गरिरहेछौँ। हाम्रो छ्यामा साइली माइला भेना घन्टी बजाउँदै हुनुहुन्छ। कच्ची बाटोको कुरा विज्ञताले मात्रै दर्शकवृन्द। अहिले हामी यो चन्द्रगिरीको भ्यू टावरमा छौँ। यहाँ यो माथि माथिबाट भ्यू टावर यहाँ जानको लागि 50 रुपियाँ लाग्छ। अहिले हामी यहाँबाट विभिन्न दृश्यहरू पहाडी दृश्यहरू हेरिरहेका छौँ। मेरो साथमा हुनुहुन्छ साइली छ्यामा, साइली माइली दिदी, हाम्रो माइला भेना। अहिले हामी यो भ्यू टावरबाट मुनि जाँदैछौँ। यो माथि हेर्नुहोस्, भ्यू टावर, यो भ्यू टावर हो। यहाँ माथि जानलाई 50 रुपियाँ लाग्छ। दर्शकवृन्द, यो अगाडि माथि देख्नुभयो यो भालेश्वर महादेवको मन्दिर। यो यसको वरिपरि पहाडी दृश्य हेर्नुहोस्। यो माथि भ्यू टावर, यहाँ मुनि केटाकेटी खेल्ने ठाउँ बनाइएको छ। अहिले हामी चन्द्रगिरीको सबैभन्दा उच्च भागमा डुलिरहेका छौँ। यहाँबाट चन्द्रगिरीबाट काठमाडौँ लगायत विभिन्न ठाउँका डाँडाहरू हेर्न एकदम रमाइलो छ यो ठाउँ। यहाँ आउनको लागि केबुल कार आउनु जानु 700 रुपियाँ लाग्नेछ र 60 वर्षभन्दा माथिको सिनियर सिटिजनहरूलाई 25% छुट दिएको छ टिकटमा। एडल्ट को लागि चाहिँ 700 रुपियाँ लाग्नेछ। यो माथि सेतो यो फुल छ, यो बुक्की फुल हो। यो बुक्की फुल फुलिरहेको छ, यहाँ देख्नुहुन्छ यो तपाईँहरूले। यता स्टोर छ, यहाँ किनेर खाने सामग्रीहरू पाउँछ।
यहाँ केटाकेटी खेल्नको लागि एकदम धेरै ठाउँहरू छ। यो केटाकेटीको लागि खेल्ने स्थान बनाएको छ। यो चन्द्रगिरीमा केटाकेटीको लागि चाहिँ खेल्ने ठाउँ एकदम राम्रो यहाँ व्यवस्था गरिएको छ। दर्शकवृन्द, यो अहिले तपाईँले देख्नुभयो यो काठमाडौँ खाल्डोको दृश्य, यो चन्द्रगिरीबाट देखिने दृश्य हो। हामी अहिले यो चन्द्रगिरीको सबैभन्दा उच्च भागमा छौँ। यहाँबाट काठमाडौँको दृश्य एकदम सुन्दर तरिकाले देखिन्छ। हेर्नुहोस् काठमाडौँको दृश्य, यता तरेली परेका डाँडाहरू, यहाँ चन्द्रगिरी आउनुको रमाइलो नै यही हो कि यहाँ तरेली परेका पहाडहरू। दर्शकवृन्द, अब हामी चन्द्रगिरी घुमफिरबाट अब घर प्रस्थान गर्ने अवस्थामा आइसक्यौँ। हामी भ्यू टावरबाट केबल कार जानेतिर जाँदैछौँ। हाम्रो आजको यात्रा एकदम रमाइलो भयो, शीतल छ। तल हामी गर्मीबाट आएको, यहाँ एकदम शीतल भइरहेको अवस्था हो। हामी त्यही त हामी यहाँ हामी त्यही त यहाँ साइली, हाम्रो साइली छ्यामाले चाहिँ उमेर बढेको भन्दै हुनुहुन्छ। तल गर्मीले घटिरहेको थियो, धेरै रमाइलो भयो आज चन्द्रगिरी। यो आजको यो हाम्रो केबल कार हिँड्ने जुन स्पोन्सर चाहिँ हाम्रो माइला भेनाको चाहिँ गोजीको रकम लागेको छ। उहाँको पुरानो पेन्सिन चाहिँ यहाँ प्रयोग भइरहेको छ। आज हाम्रो माइला भेनाले चाहिँ चन्द्रगिरी चन्द्रगिरी डाँडा सबै घुमाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद होइन। अनि हामी आज फेरि पनि अब अर्को पेन्सन आउँदाखेरि चाहिँ घुम्नु पायो, त्यसै आएको पेन्सन के गर्नु भन्नु भएको छ, त्यही त। अनि अब हाम्रो माइला भेनालाई धेरै धेरै आशीर्वाद दिनुपर्छ। दर्शकवृन्द, अब हामी चन्द्रगिरीबाट फिर्ने क्रममा छौँ। अब हामी यहाँबाट ओह्राली लाग्छौँ।
चन्द्रगिरी हामी धेरै डुल्यौँ, छ्यामा दिदी माइली क्रेडी हाम्रो माइला मेला, हामी आज पाँचजनाको समूहमा एकदम रमाइलो गरेर घुम्यौँ। शीतल रहेछ यहाँ, घुम्न आउँदाखेरि एकदम रमाइलो हुन्छ। 60 वर्षभन्दा माथिकोलाई 25% छुट हुन्छ भने अरूलाई चाहिँ छुट हुँदैन। आज हामी साइली छ्यामा माइल दिदी भेनालाई चाहिँ 25% छुट उहाँले पाउनुभयो, हामीले चाहिँ पाएनौँ। त्यसमा कुनै बिस्मत छैन, किन भन्दाखेरि हामीले अब 65 वर्ष पुग्नलाई केही समय कुर्नुपर्ने हुन्छ। हामी यो अल्गो भागबाट हेर्नुहोस् ओह्रालो झरिरहेछौँ एकदम, यो चाहिँ झन्डै 150 मिटरको अल्गायो पर्छ। हाम्रो माइला भेना चाहिँ अल्गो भएर डराएर बसिरहनु भएको छ। हाम्रो साइली छ्यामा माइली दिदी पनि एकदमै डराएर बसिरहनु, डरा मात्र नि झरिँदैन झर्नु त उहाँले टारिराख्नु भएको छ। हेर्नुहोस् उहाँ डराएर बसिरहनु भएको छ। थानकोट झरिरहेछौँ यो कारबाट, अहिले हामी अल्छी पो लाग्यो मलाई, म त डर लाग्दैन। अस्ति यता हेर्दाखेरि त डर लाग्ने रहेछ, तर त्यो त्यो चाहिँ त कसरी पो त्याच्छु यसो, यो त ओह्रालो झरौँ यात्रा चलिरहेछ केबल कारबाट। केबल कारबाट 15 मिनटमा हामी थानकोट पुग्नेछौँ। थानकोट पछाडि हामी फेरि आफ्नो घरतिर लाग्नेछौँ होइन। आज जोस हाम्रो कोटेश्वरबाट आउनलाई चाहिँ निकै समय लाग्नेछ, कलङ्कीमा बाटो निर्माण भइरहेकोले यहाँ आउनलाई करिब हामीलाई 1.5 घन्टाको समय लागेको। प्लेनमा त 35 मिनट लाग्छ भने यहाँ त 15 मिनट प्लेनमा गएको नै भनौँ न अब ढिलो जस्तै देखिन्छ। खोइ अब यहाँ हिँडेको जस्तो लाग्दैन, त्यो थाकमाग लोक पाकेर भन्नु। काठमाडौँको दृश्य चन्द्रगिरीबाट देखिने, अहिले हामी थानकोटतिर झरिरहेछौँ। यो पहाडी दृश्य तिनवटा गयो छ तलबाट, अझै मान्छे आउँदैछ तिनवटा आयो नि यताबाट, रमाइलो रहेछ होइन। हाम्रो नेपाल चाहिँ त बुनेकै हो, बनायो भने त अति राम्रो हुन्छ नि, अलरेडी मात्रै खर्च भयो। तर यो वन पनि साह्रै मसाउनु हुँदैन, अन्त त्यो रानी वन हुँदैन त, नभए त कहाँ अहिले उही कोम्पेलालो उहिले ढुट्टो हुन्छ।
त्यो रानी बन्नु हुनाले यो सरकारले नै छुन्नु नदिएको यहाँ ठाउँ लु पाँच छोडामा थाले थोलङ पाँच छोडा मि